हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडिएस लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 10 को एससी परीक्षा तयारी कक्षा सञ्चालन गरिरहेको छौँ र हामीले चाहिँ अहिले एससी प्रिपरेसनको लागि चाहिँ एससी एक्जामिनेसन प्रिपरेसनको लागि चाहिँ क्लास 10 को यो एससीमा सोधिएको प्रश्नपत्रहरू पहिला सोधिएको प्रश्नपत्रहरू चाहिँ लिएर सल्भ गरिरहेको छौँ र योभन्दा अगाडिको सिरिजमा चाहिँ हामीले 2074 को इडिआरको क्वेसन चाहिँ सल्भ गरिरहेको थियौँ है। ल क्वेसन सल्भ गर्ने बेलामा मैले ग्रुप ए र ग्रुप बी चाहिँ सल्भ गरिदिएको थिएँ भने अब हामी ग्रुप सी सल्भ गर्छौँ। ग्रुप सी यो 2074 को इडिआरको क्वेसन पेपर है त। ल सुरु गर्छु ग्रुप सीबाट। ल यहाँ क्वेसन हेर्नुहोस् है, क्वेसनले के लेख्दैछ। Indian election यो के होइन of a municipality two candidates M and N stood for the post of mayor. मेयरको पोस्टको लागि एम र एन चाहिँ उम्मेदवारीको लागि उठेका रहेछन् अनि 30,000 पिपलले चाहिँ भोट दिन पाउने रहेछ है। voter list. Voters were supposed to cast their vote for a single candidate. एकजनालाई मात्रै भोट हाल्न पाउने रे है। पन्ध्र हजार पिपल कास्ट भोट फर एम अनि के भन्दैछ 12,000 पिपल कास्ट फर एन भन्छ। एम र एनको लागि दिएको छ अनि एन्ड 2000 पिपल 2000 जनाले चाहिँ के गरेको रहेछन् त 2 जनालाई नै भोट हानेको रहेछन्, 2 जनालाई नै भोट दिएको रहेछन्। 2 जनालाई भोट दिएको भनेको के हो, भोट बदर भएको है, त्यो चाहिँ भ्यालिड भएन। अब क्वेसनले के भनेको छ भन्दाखेरि सो द इन्फर्मेसन इन अ भेन डायग्राम। इन ए भेन डायग्राम अनि अर्को छ हाउ मेनी पिपल डिन्ट कास्ट भोट। फाइन्ड इट भन्छ र अझै अर्को छ हाउ मेनी भोट वर भ्यालिड। ल अब हेर्नुहोस् है,
यहाँनिर पहिला हामीलाई सोधेको छ भेन डायग्राम बनाउन भनेर। भेन डायग्रामको बारेमा थाहा छ नि है, कस्तो खालको बनाउने, के गर्ने, कस्तो हुन्छ भन्ने कुरा। ल पहिला भेन डायग्राम बनाउन लागौँ। यहाँनिर भेन डायग्रामको लागि चाहिँ मैले पहिला सुरुमा इन्फर्मेसन लेख्नुपर्ने हुन्छ है। इन्फर्मेसन चाहिँ ब्याकग्राउन्डमा दिएको कुराहरू के छ सबै लेख्ने है। पहिला ब्याकग्राउन्डमा दिएको कुरा लेख्ने। यो भनेको के हुने भयो त, हामीलाई एम र एनको बारेमा कुरा गरेको हो नि त। त्यो भएपछि मैले के भने, लेट एम एन्ड एन बी द सेट अफ votes given for two candidates. M and N respectively. एमले एमलाई डिनोट गर्छ र एनले एन भन्ने मान्छेलाई भोट हालेकोहरूलाई डिनोट गर्छ है त। यो भयो। अब हामीले के गर्नु पर्यो, दिएका कुराहरूलाई देखाउनु पर्ने छ केमा, भेन डायग्राममा है त। भेन डायग्राममा देखाउँदाखेरि कसरी देखाउने, पहिला सुरुमा हामीसँग दुईवटा सेट छ है। दुईवटा सेट भयो, दुईवटा सर्कल बनाउने। ल दुईवटा सर्कल बन्यो होइन। अब दुईवटा सर्कलमा एउटा सर्कलले एमलाई डिनोट गर्छ र अर्को सर्कलले एनलाई डिनोट गर्छ भनेर लेख्ने माथिपट्टि है। अब हामी के हेर्छौँ भन्दाखेरि एम र एनको कुरा त भयो। यसमा सुरुमा एकदम भित्र इन्फर्मेसन फिल गर्नुपर्ने भएदेखि सबैभन्दा भित्रपट्टिको पार्ट बिचदेखि चाहिँ बाहिरतिर निस्किँदै आउने है। सबैभन्दा भित्रपट्टिको कुरा गर्नु पर्दाखेरि हाम्रो यो पोर्सन भनेको के को पोर्सन हो त, इन्टरसेक्सनवाला पोर्सन हो। इन्टरसेक्सन भनेको दुवैले भोट हालेको वाला। दुवैले भोट हालेको कतिजनाले हालेको छ, दुवैलाई भोट हाल्ने कतिजना छन्, 2000 जनाले दुइटैलाई भोट हालेको थियो भनेपछि यहाँ के लेख्नु पर्यो, अब पाली आउँछ अर्को। अब चाहिँ यो साइडको एमको र एनको पाली है। एमलाई भोट हाल्ने कतिजना छन्, एमलाई भोट हाल्ने 15,000 जना छन्। तर 15,000मा पनि 2,000 त यतै काउन्ट भइसक्यो। हेर्नुहोस् है, एमलाई भोट हाल्ने 15,000 जना, 15,000मा 2,000 जना यहाँभित्र यतापट्टि भनेपछि हामीसँग कति बाँकी रह्यो त। अब यतापट्टि 15,000मा 2,000 उता काउन्ट भएको भनेपछि माइनस गर्नु पर्यो। यसलाई हामीले 13,000 लेखिन्छ है त। अब यतापट्टि है, यहाँ पनि त्यस्तै हो कुरा। ओहो, यो टोटलमा कति थियो, टोटलमा 12,000। 12,000मा यति भागमा कति गयो, 2,000 भनेपछि 12,000 माइनस 2,000 भनेको कति हो, 10,000। अब 10,000 रहेछ है। अब टोटल भोटर्स कतिजना हो, टोटल भोटर्स हेर्नुहोस् त, टोटल कतिजना हो, टोटल भोटर्स हो 30,000 जना। 30,000 जनामा यहाँनिर हेर्नुहोस् है, भित्रपट्टि कतिजना गयो, यहाँ 13 गयो, यहाँ 12, यहाँ 2, यहाँ 10 भनेपछि 13 र 2 15, 15 र 10 25, 30 भनेपछि यहाँ कति आउने भयो त, 5,000 आउने भयो है। 5,000। अनि यहाँनिर यु भनेर लेख्ने युनिभर्सल सेट जनाउनको लागि यति भए पछाडि सकियो है त। ल इन्फर्मेसन देखाउने कुरा सकियो। अब जाने हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसनले के सोधिरहेको छ हेर्नुहोस् त, डिन्ट कास्ट भोट भनेको
हाउ मेनी डिन्ट कास्ट भोटको लागि अब हामीले यहाँ हेर्दाखेरि त यो क्वेसन सल्भ भइसक्यो यी 5000 भनेर, तर हामीले क्याल्कुलेसन अनुसार देखाउनु पर्दाखेरि डिन्ट कास्ट भोट भनेको के हो? भोट नदिने मान्छेहरू भनेको उसले एमलाई पनि दिएको छैन, एनलाई पनि दिएको छैन, कसैलाई पनि दिएको छैन भनेको यो बाहिरको पोर्सन, यो बाहिरको चाहिँ भोट नदिनेहरूको नम्बर हो है त। अब हामीले यो चाहिँ देखाउनु पर्ने हो है, यो कति हो पत्ता लगाउनु पर्ने। हामीले हेर्दाखेरि त 5000 निकालिसक्यौँ, तर क्याल्कुलेसन अनुसार पनि गरौँ। यो बाहिरको पोर्सन भनेको के हो त? खासमा एम युनियन एनको कम्प्लिमेन्ट हो। त्यसो हो भनेदेखि हामीले के भन्न पायौँ? वी नो नम्बर अफ एम युनियन एन भनेको सधैँ के हुन्छ? यु एन अफ यु माइनस एन अफ एम युनियन एन हुन्छ। यु भनेको कति हो? 30,000 हो होइन? टोटल 30,000 माइनस यो यसको फर्मुला के हो? एन अफ एम प्लस एन अफ एन माइनस एन अफ एम इन्टरसेक्सन एन। यो भनेको कति आउने भयो त? 15,000 प्लस एन भनेको 12,000 माइनस 2,000। ल क्याल्कुलेट गर्नुहोस् त कति आउँछ? 30,000 माइनस 25,000, यो भनेको आउँछ 5,000। ल यो कुरा र यो कुरा एउटै आयो, मिल्यो है, यो भयो। अब हामीले के भनौँ भन्दाखेरि अर्को क्वेसन छ, हाउ मेनी भोट्स वेयर भ्यालिड भोट्स। भ्यालिड हुनको लागि के हुनुपर्छ? एउटालाई मात्रै हालेको हुनुपर्छ, दुईटालाई हालेको भ्यालिड गनिँदैन। भने पछाडि यहाँनिर के देखियो त? यति भाग त दुइटैलाई हालेको थियो, यति त है, यति भाग त दुइटैलाई हालेको थियो भनेपछि यो भाग र यो भाग चाहिँ भ्यालिड भोट हो। र यसको यो निकाल्दा चाहिँ हामीले के गर्छौँ? यो टोटलबाट, यो पुरैबाट यो भागलाई घटाइदिनु न, यति बिचकोलाई घटाइदिनु त के आउँछ? जे आउँछ त्यो नै हाम्रो एन्सर हुन्छ है त। भने पछाडि हामीले के भन्छौँ? नम्बर अफ भ्यालिड भोट्स इक्वल्स टु भोट्स इक्वल्स टु कति हुने भयो त? नम्बर अफ एम युनियन एन माइनस एन अफ एम इन्टरसेक्सन एन। यो भनेको कति आयो? एन अफ यसको भ्यालु हामीले कति निकालेको छौँ? यसको भ्यालु चाहिँ हामीले भर्खर यहाँ माथितिर हेर्नुहोस् त, मैले साइडमा एउटा क्याल्कुलेसन गरेको थिएँ नि, यति चाहिँ हाम्रो यसको क्याल्कुलेसन थियो। भनेपछि त्यसको भ्यालु पनि थाहा भयो होला नि, कति रहेछ? 25,000। इन्टरसेक्सन भनेको कति हो? इन्टरसेक्सन हामीले 2,000 झिकेको थियौँ है, 2,000। यो भनेको कति आयो त? 25,000 मा 2,000 घट्दा 23,000। भनेपछि 23,000 भोट चाहिँ भ्यालिड भोट रहेछ भन्ने बुझिन्छ। र यो नै हाम्रो के थियो त? एन्सर थियो। यसैलाई अब तपाईँहरूले मिलाएर लेख्न सक्नुहुन्छ है त। ल यो भयो। अनि हामी अब 12 नम्बरमा जान्छौँ है त। 12 नम्बरको म क्वेसन लेख्छु। %% discount. Nempy of a cycle. Achhi. Was levied and sold it. Difference between the selling price with VAT and selling price
आफ्टर डिस्काउन्ट $585 find the MP of the साइकल। अब यहाँनिर हामीले साइकलको बारेमा कुरा गरेको छ, यसको प्रोसेस पढ्छौँ है के हुन्छ। मैले यो तपाईहरुलाई च्याप्टर पढाउने बेला चाहिँ दामी तरिकाले पढाएको थिएँ यो कुराहरू, र पनि हामी यहाँनिर हेर्छौँ एकचोटि। ल हेर्नुहोस् जस्तै हाम्रो एउटा साइकल छ, यो हाम्रो साइकल भयो है। अनि यहाँ पछाडि बस्ने ठाउँ हो कि हो, यो भयो साइकल, तर यस्तो त अलि हुँदैन। ल हेर्नुहोस् है, यो हाम्रो साइकल भयो रे मानिलिउँ। अब यो साइकलमा चाहिँ एउटा कुनै एमपी को ट्याग राखेको छ हामीलाई, यहाँनिर एमपी को ट्याग टालेको छ, एमपी है, मार्क प्राइस। मार्क प्राइस भनेको ट्याग हुन्छ, ट्याग राखेको जुन ट्यागमा लेखेको अमाउन्ट हुन्छ नि त्यसलाई मार्क प्राइस भन्छ है। अनि के भन्छ, एउटा कोही मान्छे यो सामान किन्न आयो, सामान किन्न हेर्यो, एमपी हेर्यो है। एमपी हेरेपछि पसलेले केही अफर थियो होला अथवा केही भयो होला, के गर्यो 10% यो एमपीमा 10% डिस्काउन्ट दियो। 10% डिस्काउन्ट दिनु भनेको के हो, माइनस 10% अफ डिस्काउन्ट दिनु भनेको के हो, 10% घटाउनु हो। माइनस 10% अफ एमपी भयो, घट्यो। अब उसको एसपी आयो, तर के हुन्छ, अब कर त तिर्नु पर्यो। पहिला एसपी आयो अनि उसले कर तिर्यो, प्लस भ्याट भयो, भ्याट तिर्यो है, प्लस भ्याट। भ्याट भनेको कति हो, भ्याट भनेको 13%। सधैँ केही चिजको पनि अफ पर्सेन्ट भनेको छ भने योभन्दा ठ्याक्क माथिको चिजको लाग्छ है। भनेपछि के को लाग्ने रहेछ त, भ्याट भनेको अफ एसपी। र यो जोडिसके पछाडि के आयो त, फाइनल एसपी आयो है, फाइनल एसपी। अब के भएको छ क्वेसनले भनेको कुराहरू हेरौँ। 10% हामीलाई डिस्काउन्ट दिएको छ, यहाँनिर सर्टेन अमाउन्ट चाहिँ आयो, र यहाँनिर केही न केही जोडियो है, अनि आयो हाम्रो फाइनल एसपी। क्वेसनले भने अनुसार डिफरेन्स बिट्विन द एसपी विथ भ्याट एन्ड आफ्टर डिस्काउन्ट इज यति भनेको छ। हेर्नुहोस् है, यो भयो आफ्टर डिस्काउन्ट, एसपी आफ्टर डिस्काउन्ट भनेको आफ्टर डिस्काउन्ट, डिस्काउन्ट भनेको यहाँ छ, डिस्काउन्टको पछाडिको एसपी भनेको यो भयो, यो भयो है। यसको र यो एसपीको र कुन एसपीको डिफरेन्स दिएको छ हामीलाई, एसपी विथ भ्याट। एसपी विथ भ्याट भनेको यो हो, यो दुइटाको बिचको डिफरेन्स भनेको कति छ अरे, 585। यो भनेको 585 छ अरे। र हेर्नुहोस् त, यसको बिचमा के छ, हाम्रो भ्याट छ। त्यसो भए हामीले के भन्न पाइयो, भ्याट अमाउन्ट इक्वल्स टु 585 भनेर भन्न पाइयो। यति भएपछि क्वेसन सल्भ हुन्छ है। ल अब हामी के गर्छौँ भन्दाखेरि, अब हेर्नुहोस् है कसरी गर्ने प्रोसेस यस्तो हुन्छ है। सामान किन्ने प्रोसेस, एमपी लाग्छ, डिस्काउन्ट आउँछ, डिस्काउन्ट पछाडि एसपी आउँछ, त्यसमा भ्याट लाग्छ, अनि फाइनल आउँछ है। अब हामीले के भन्छौँ, अब सुरु गर्नु पर्दाखेरि हियर डिस्काउन्ट इज इक्वल्स टु कति हो, डिस्काउन्ट अमाउन्टमा कुरा गर्छौँ है हामीले। डिस्काउन्ट भनेको 10% अफ एमपी हो कि होइन, 10% अफ एमपी हो। यो भनेको कति हुने भयो, 10% आइसके पछाडि केही पनि नसोचिकन, जति अब 10% आएको छ भने 0.1 लेखिहाल्ने, किनकि 10% भनेको के हो, 10%। यो भनेको काटियो, 0.1 बाँकी रह्यो है त, त्यसरी 0.1 लेखिदिइहाल्ने। एमपी यति घट्ने हो नि त, यति घटे पछाडि एसपी बन्ने हो भने पछाडि हामीले एसपी
विथआउट भ्याट भनेको कति लेख्छौँ एसपी विथआउट भ्याट भनेको कति हुने भयो एमपीमा के घटेको हो डिस्काउन्ट र डिस्काउन्ट भनेको के छ 0.1 एमपी छ भने पछाडि एमपी माइनस 0.1 एमपी यो भनेको तपाईहरुले अब कसरी गर्नुहुन्छ 0.9 एमपी डाइरेक्ट लेख्न पनि पाउनुहुन्छ हैन भने एमपी कमन लिने 1 माइनस 0.1 गर्ने यो भनेको एमपी 0.9 आउँछ है त अब हामीलाई के थाहा छ अकॉर्डिङ टु क्वेशन क्वेशनले भने अनुसार डिफरेन्स बिट्विन कुन त एसपी आफ्टर डिस्काउन्ट यो भनेको के हो त एसपी विथआउट भ्याट पनि हो एसपी विथआउट भ्याट यो पनि हो नि त यसको भ्यालु यो हो नि त एसपी विथआउट भ्याट है एसपी विथआउट भ्याट आफ्टर डिस्काउन्ट एसपी विथआउट भ्याट एन्ड एसपी विथ भ्याट भ्याट इज कति भनेको छ रुपीज 585 देयरफोर भ्याट इक्वल्स टु कति 585 अनि हामीलाई के पनि थाहा छ त भ्याट भनेको के हो भ्याट भनेको 13% अफ एमपी हो अमाउन्टको कुरा गर्नु पर्दाखेरि 13% अफ एसपी विथआउट भ्याट हो यसलाई हामीले के लेख्छौँ 13% अफ एसपी विथआउट भ्याट यो भनेको कति आयो 585 और 13% भनेको 0.13 टाइम्स एसपी विथआउट भ्याटको भ्यालु कति छ एमपी टाइम्स 0.9 छ इज इक्वल्स टु 585 अब के गर्ने भन्दाखेरि 0.13 टाइम्स 0.9 भनेको कति आयो 0. MP टाइम्स 0.117 इक्वल्स टु 585 भन्ने र अब यसलाई तल के रे डिभाइड हुन पठाइयो भने और MP भनेको कति आयो त 585 डिभाइड बाइ त्यो भनेको कति आयो 585 डिभाइड बाइ 0.117 यो भनेको आउँछ 5000 देयरफोर द MP अफ द साइकल हो MP अफ द साइकल इज यति भन्ने सकियो है त कुरा ल यो कुरा पनि भइहाल्यो त्यस्तो गाह्रो थिएन अब हामी जान्छौँ नेक्स्ट क्वेशनमा नेक्स्ट क्वेशन भनेको हाम्रो 13 नम्बरको छ है त 13 नम्बरले के भनिरहेको छ हेरौँ त 13 नम्बरमा द साइड अफ the sides of a triangular field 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 are in the ratio कुन रेशियोमा रहेछ त यिनीहरू are in the ratio of 2:3:4 अनि if its perimeter is 900 m what is the area of that field area of that field भन्छ अब त्यसको एरिया कति हो पत्ता लगाउनुहोस् भनेको छ गाह्रो कुरा केही पनि छैन यसमा यहाँनेर पहिला सुरुमा अलिकति सिनारियो बुझौँ हामीलाई भनेको छ एउटा ट्रायंगुलर फिल्ड छ अरे त्यो फिल्डमा चाहिँ के रहेछ त साइड्सहरु एउटा रेशियोमा रहेछ कस्तो रेशियो 2:3:4 यस्तो भन्नुको अर्थ चाहिँ तिनीहरुको कमन एउटा कुनै कमन मल्टिपल छ भन्न खोजेको हो अब हामीले सपोज गर्छौं है यहाँनेर लेट के भन्छौं x be the common multiple then the sides are के हुने भयो 2 मा कमन मल्टिपल x टाइम्स गर्दा 2x अनि 3x अनि 4x हुने भयो यो भयो हाम्रो साइड्सहरु
जस्तै यो 2x 3x र 4x अनि we know पेरिमिटर भनेको के हो सम अफ अल साइड्स अनि क्वेसनले दिए अनुसार पेरिमिटर भनेको कति छ 900 मिटर इज इक्वल्स टु सम अफ अल साइड्स भनेपछि 2x + 3x + 4x और यो भनेको 900 मिटर इक्वल्स टु 9x और x इक्वल्स टु 100 मिटर यो र यो 100 मा काटिन्छ त्यही भएर है यो भयो x को भ्यालु अब हामीले के गर्नु पर्यो अब हामीलाई एरिया निकाल्नु छ यो त स्केलिङ ट्रायंगल छ यसको लागि हामीलाई के चाहिन्छ फर्मुला याद गर्नु पर्यो है फर्मुला भनेको s - a b र s - c हो भनेपछि हामीलाई s को भ्यालु पत्ता लगाउनु छ s भनेको के हो सेमी पेरिमिटर एन्ड s इक्वल्स टु p/2 यो भनेको 100/2 यो भनेको 50 मिटर आयो है त यो भयो सेमी पेरिमिटर देन अब हामी के गर्छौं एरिया अफ द ट्रायंगुलर फिल्ड इज भन्ने अनि एरियाको फर्मुला लेख्ने एरियाको फर्मुला के हो s - a s - b र s - c है त यो भनेको कति आउने भयो 50 × 50 - a भनेको कति छ a भनेको छ 2x ए 2 × x को भ्यालु कति छ 100 पनि छ त 100 अनि b भनेको 50 100 90/2 पेरिमिटर 90 हो 900 हो यो भयो है भने पछाडि त यहाँनेर कति आयो 450 आयो -3 × 100 र 450 माइनस कति 4 × 100 यो भनेको कति आउने भयो त अन्डर रुट भित्र 450 × 450 माइनस 200 भनेको 250 अनि यहाँ आयो 450 माइनस 300 भनेको 150 र अर्को आयो 50 मात्रै आयो है त यो भयो यसको भ्यालु निकाल्नुहोस् कति आयो त भ्यालु क्याल्कुलेटर युज गर्न पाइन्छ है यसको भ्यालु आयो 29047.38 m3 अथवा पोइन्ट पछाडि त 38 भन्नुपर्छ एरिया भनिसकेपछि यो युनिट लेख्न नबिर्सिने है त ल यो पनि भयो तलपट्टि देयरफोर द रिक्वायर्ड एरिया इज भनेर तलपट्टि थप्न सक्नुहुन्छ है तपाईहरुले र अब हामी जान्छौं 14 नम्बरमा 14 नम्बरको हेर्नु पर्दाखेरि 14 नम्बरले के सोधिरहेको छ हामीलाई फाइन्ड द एलसीएम अफ भनेर सोधेको छ एलसीएम पत्ता लगाउनु पर्ने रे है LCM of A4 plus A3 minus A2 minus A अनि A4 minus A and 5A square minus 5 LCM पत्ता लगाउनु पर्ने हो भने पछाडी पहिला के गर्ने फर्स्ट एक्सप्रेसनलाई फ्याक्टराइज गर्ने फर्स्ट एक्सप्रेसनमा के दिएको छ A4 plus A minus A square minus A है त अब यहाँबाट हामीले के गर्न सकिन्छ सबैबाट A कमन लिन सक्यौ भने के हुन्छ सबैबाट A कमन लिने A कमन लिन सकियो भने यो भनेको A कमन लियो भने त्यो आउँछ यो भनेको A cube plus A square minus A minus 1 आउँछ है त ए अब हेर्नुस् है यो दुईटाबाट के कमन लिदिनु भन्दाखेरि A स्क्वायर कमन लिदिनुस् A स्क्वायर कमन लिनु भयो भने के आउने भयो
यहाँनिर ए प्लस 1 आउने भयो। माइनस ए कमन लिनुभयो भने माइनस एकै एक 1 कमन लिनुभयो भने ए प्लस 1 आउँछ है त। यो भयो। यो भनेको के हुन्छ ए प्लस 1 ए स्क्वायर माइनस 1। यो भनेको ए प्लस 1 ए प्लस 1 सबैभन्दा सिम्पलेस्ट फर्ममा लगेर छोड्ने फ्याक्टराइजको ए माइनस 1 है त। यो भयो। अब हाम्रो सेकेन्डमा के दिएको छ सेकेन्ड एक्सप्रेसन भनेको सेकेन्ड एक्सप्रेसन इक्वल्स टु ए4 माइनस ए। यो भनेको ए कमन लिनुभयो भने ए क्युब माइनस ए माइनस 1। यो भनेको के हुने भयो त यो भनेको ए यसको फर्मुला लगाइदिनुहोस् ए माइनस 1 ए स्क्वायर प्लस ए प्लस 1। यो भयो। अब हामी जान्छौँ नेक्स्ट एक्सप्रेसन। नेक्स्ट भनेको थर्ड एक्सप्रेसन हो। थर्ड है। थर्डको लागि चाहिँ हामीले के गर्न सकिन्छ त 5 कमन लियो भने ए स्क्वायर माइनस 5 1 आयो। यो भनेको 5 ए माइनस 1 ए प्लस 1 भयो र सकियो है त। अब एलसिएम लेख्दाखेरि कसरी लेख्ने देयरफोर एलसिएम इज इक्वल्स टु एलसिएम भनेको के हुने भयो त सबैमा कमन भएको लेख्ने। पहिला सबैमा कमन कुन छ यहाँ र यहाँ भने पछाडि ए माइनस 1 भयो है त। अब नेक्स्टमा कमन भएको चिजहरू हेर्नुहोस् त यहाँ यो र यहाँ यो भने पछाडि ए प्लस 1 कमन। अब बाँकी रहेका चिजहरू लेखिदिनुहोस् ए प्लस 1 त्यहाँबाट टाइम्स ए टाइम्स यो ए र यो ए कमन भएपछि मैले यहीँनिर काउन्ट गराइदिएँ। बाँकी रह्यो ए स्क्वायर प्लस ए प्लस 1 र 5 ए प्लस 1 ए प्लस 1 यहाँ पनि छ ए प्लस 1 र ए प्लस 1 त कमन लेखिसकेको हो भनेपछि यो पनि गइसक्यो है त। हाम्रो के बाँकी रह्यो त यति बाँकी रह्यो। यो भनेको के आउँछ यो 5 लाई मैले अगाडि ल्याएँ भने 5 अनि ए प्लस 1 को स्क्वायर यो दुईटा गरेर स्क्वायर टाइम्स ए माइनस 1 र अर्को आउँछ ए स्क्वायर प्लस ए प्लस 1 है त। र यो नै हाम्रो के भयो त हाम्रो एलसिएम भयो। सोलुसन निस्क्यो है त। ल अब हामी जान्छौँ क्वेसन नम्बर 15 मा। क्वेसन नम्बर 15 हेरौँ है त। क्वेसन नम्बर 15 मा हेर्नु पर्दाखेरि के भन्दैछ त 15 है। 15 मा द सम अफ digits in a 2-digit digits number is 5 भन्छ। अनि if 27 is subtracted from the number then places of the digits are interchanged. Find the number. अब मानिलिउँ मैले कुनै एउटा नम्बर एकछिनको लागि सपोज मात्रै गरेको है 26 लिए ल। 26 भनेको के हो 26 भनेको 20 प्लस 6 हो। यो भनेको 2 टाइम्स 10 प्लस 6 हो। अब यदि यो 26 नभइकन एबी थियो भने नि यो भनेको ए टाइम्स 10 प्लस बी आउँछ भने पछाडि कुनै पनि हामीले 2 डिजिट नम्बरलाई यस्तो फर्ममा रिप्रेजेन्ट गर्न सकिने रहेछ है त ए र बी को भ्यालु राखेर। अब मैले के भने लेट द 2 डिजिट्स नम्बर बी लेट द डिजिट्स बी
बी ए एन्ड बी भने देन नम्बर भनेको के हुने भयो देन द नम्बर इज 10a प्लस बी हुने भयो यो आयो एउटा कुरा। अब एकर्डिङ टु क्वेसन के छ दुईवटा डिजिटको सम भनेको 3 छ अरे भने पछाडि 3 कि 5 है। क्वेसनले भनेअनुसार a प्लस b इक्वल्स टु 5 अर b इक्वल्स टु 5 माइनस a बनाइदिएँ है त मैले। अब के भन्दैछ इफ 27 इज सब्ट्र्याक्टेड फ्रम द नम्बर देन द प्लेस अफ द डिजिट्स आर इन्टरचेन्ज भन्छ। ल यो भयो एउटा कुरा। अब हामीले अर्कोवाला कन्डिसन क्वेसनले दिएको अर्को कन्डिसनलाई पनि हेर्छौँ है त। अर्को कन्डिसनलाई हेर्नु पर्दाखेरि के जस्तो देखियो त पहिला सुरुमा हाम्रो नम्बर भनेको 10x प्लस y भयो। यसमा हामीले 27 घटायौँ भने के बन्छ अरे त यसमा हामीले 27 घटायौँ भने चाहिँ यो ठ्याक्कै रिभर्स हुन्छ अरे। रिभर्स हुनु भनेको के हो 26 छ भने 62 हुनु हो। बी गयो ए तिर ए गयो बी तिर। यो भनेको के भयो त 10 टाइम्स y प्लस x और यो भनेको 10x प्लस y माइनस 27 इक्वल्स टु 10y प्लस 9 और यो भनेको के आयो यो भनेको यता आयो र यो भनेको पनि यतै नै छ हाम्रो एक्स वाइ चाहिँ कहाँबाट आयो ए र बी पो फर्ममा छ ए र बी अनि यतापट्टि पनि ए र बी है ए र अनि यहाँ बी र यहाँ ए आयो है त। अब हामीले के गर्छौँ बी र ए सिम्प्लिफाई गर्नुहोस् 10a माइनस ए यो चाहिँ गयो अगाडिपट्टि अनि प्लस बी माइनस यो 10 उता जाँदाखेरि 9b इजिकल्स टु 27 हुन्छ है 9b और 10a माइनस ए भनेको 9a हो यहाँनिर माइनस 8a आएको हो 9a माइनस 8a हो है 8a हो र होइन होला 9a यहाँनिर 9b होइन 10 हो 10 भयो 10b माइनस 9b इजिकल्स टु कति 27। अब b को भ्यालु भनेको रिप्लेस गरिदिनुहोस् 9a माइनस 9 टाइम्स 5 माइनस a इजिकल्स टु 27 और 9a माइनस 9 5 जा 45 माइनस 9a माइनस माइनस प्लस 9a इक्वल्स टु 27 और 18a इजिकल्स टु 27 प्लस 45 भने कति हुन्छ 27 प्लस यो भनेको आउँछ 72 और a इक्वल्स टु कति भयो 72 डिभाइड बाई 8 भनेको 9 हुने भयो। a को भ्यालु आयो कति 9 कसरी आयो 9 18 पो छ त त्यहाँ त कहाँ 8 हुन्छ 72 डिभाइड बाई 18 भनेको आयो 4 है त 4 आयो अनि त्यस पछाडि हाम्रो 18 पछाडि b को भ्यालु भनेको के हो b भनेको 5 माइनस x के अरे a हो यो भनेको 5 माइनस 4 यो भनेको 1 त्यसमा हामीले के भन्न सक्छौँ देयरफोर द रिक्वायर्ड नम्बर इज 41 है त। ल यो कुरा पनि भयो सकियो र आज हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा हामी बाँकी क्वेसनहरू सल्भ गर्नेछौँ। त्यतिखेरसम्मको लागि हामी बिदा माग्न चाहन्छौँ। तपाईँहरू घरमै बसेर प्र्याक्टिस गर्दै गर्नु होला। केही प्रब्लम आयो भने हामीलाई कन्ट्याक्ट गर्न नबिर्सिनु होला 9849595895 है त। ल यति भन्दै बिदा माग्छु। सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।